एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। नारायण गोपालको यस गीतले भने जस्तै एउटा मान्छेले पकाएको खानाले पनि उत्तिकै फरक पर्दछ जिन्दगीमा, किनकि खानामा मसलाले मात्र स्वाद दिँदैन, मायाले पनि स्वाद दिन्छ। हामी धारा म्युजिक एट किचनमा तपाईलाई मायाले मिठो मिठो खाना बनाउन सिकाउँछौँ, ताकि तपाईँ पनि आफ्नो जिन्दगीको मायालु मानिसलाई मिठो मिठो खाना बनाएर खुवाउनुहोस्। वेलकम टु अ रिफ्रेशिङ एपिसोड अफ धारा म्युजिक एट किचन। मिठो मिठो खाना पकाउन सिक्ने, सिकाउने, खाने र खुवाउने स्वाद र सुरको फ्युजन हाम्रो धारा म्युजिक एट किचनमा आज हाम्रो शेफले हाम्रो लागि के मिठो मिठो खानेकुरा लिएर आउँदै हुनुहुन्छ त हेरौँ न। हाई एभ्रीबडी, आज पनि म तपाईहरुलाई हाम्रो शो म्युजिक एट किचनमा इन्भाइट गरिरहेको छु। अस्तिको एपिसोडहरुमा मैले अलिकति कन्फ्युजन क्रिएट गरे होला, तर यो डिश चाहिँ मैले आज बनाउन गएको डिश चाहिँ मैले अलि सिम्पल डिश बनाइरहेको छु। यो चाहिँ मेरो डिशको नाम छ भेजिटेबल अग्रत, अनि यो तपाईहरुले जो सजिलो लाग्छ होला र मन पराइदिनुहुन्छ भन्ने मलाई आशा गर्दछु। वेलकम परेश। Hi Pushpa, how are you? I'm fine. Nice to meet you too. And how are you? Great as always. Okay, that's a very good attitude. अनि आजको हाम्रो डिशको इन्ग्रेडियन्ट्सहरु भनिदिनुस् न त। This time I'll do like a simple तर healthy food. Okay. White sauce मा मैले अग्रेटिन भन्ने हो, यसमा चाहिँ white sauce मा म भेजिटेबलहरु हालेर अलिकति चीज स्प्रेड गरेर अनि सालामान्डरमा हालेर अलिकति क्रस्टी त्यो गर्छु। Okay. मलाई यसको लागि चाहिँ अलिकति बटर चाहिन्छ। इक्वल क्वान्टिटी अफ बटर रु युज गर्दैछु मैले आज। रु भनेको चाहिँ इक्वल क्वान्टिटी अफ बटर र त्यसलाई कुक गरेर अनि मिल्कले चाहिँ थिकन गर्ने व्हाइट सस। रु हजुर, यो चाहिँ फ्रेन्च त्यो हो, बेसिमल सस भन्छ, मदर ससेसमा आउँछ यो। अनि यो हामी के एड गर्दैछौँ यसमा? बटरै हो, अलिकति त्यहाँ बटर मेल्टेड नभएर मैले अलिकति मेल्टेड बटर बनाएको थिएँ। ओके। अब हामीले फ्लावर लिन्छौँ अनि बटरसँग कुक गर्ने। फ्लावर एन्ड बटर। हजुर। ओके। यसलाई फ्लेम चाहिँ के सानो चाहिन्छ? यसलाई फ्लेम ठिकको मैले यो फ्लावरलाई कुक मात्रै गर्नुको लागि ओके बटरसँग फ्लावरलाई कुक गर्ने। सो अलिकति त्यो भएपछि यसले थिकन त्यो मिल्कलाई एब्जर्ब गर्छ। ओके। मैले मिल्क चाहिँ यहाँ मैले अलरेडी मैले मिल्कलाई रेडी गरेर राख्नु भएको छ। ओनियन त्यो गरेर, किनभने यो हट भएर नि मिल्क चाहिँ कोल्ड युज गर्नुपर्छ र मिल्कमा मैले ओनियन बे लिफ त्यो हालेर बोइल गरेर अनि त्यसपछि त्यसको फ्लेभर एक्सट्र्याक्ट गरेर मैले मिल्क चाहिँ अहिले साइडमा राख्दैछु। फ्लावर चाहिँ कुक मात्रै हुनुपर्नेलाई मैले गरेँ। ओके। त्यो भयो भने चाहिँ मजाले यो मिल्कलाई अब्जर्भ गर्न सक्छ। हजुर, ओके, एब्जर्भ गर्छ, त्यही भएर थिकन दिन्छ। व्हाइट सस हो यो चाहिँ मेरो, व्हाइट सस। ए ओके, व्हाइट सस बनाउँदै हुनुहुन्छ यसमा? हजुर, व्हाइट सस बेसिक मदर ससेसहरुमा 6 वटा छ, यो चाहिँ वान अफ देम हो। अनि यो चाहिँ मैले व्हाइट सस। मदर ससेस भन्नाले लाइक कुड यु प्लिज? यो फ्रेन्च कुजिनमा चाहिँ मदर ससेस भनेको तपाईको 5 वटा ससेस छ। 5 to 6 ससेस पनि कसै 6 भन्छ, तर म चाहिँ 6 चाहिँ फलो गर्छु। ओके, दे आर लाइक बेसिक सस। बेसिक मदर ससेस। ओके। Okay, basic sauce. So I'm learning one of them. हजुर। Okay. र व्हाइट सस मा हाम्रो दर्शकहरुले पनि आज one of the basic sauce बनाउन सिक्दै हुनुहुन्छ हैन? अब चाहिँ मैले मिल्क एड गर्छु। ओके। यो हाम्रो मिल्कमा अनियन र बे लिफ र क्लव। Yeah, this looks very nice. यो थिकन यो त्यही, किनभने मिल्कले चाहिँ के हुन्छ भने यो जति थिकन भइरहेछ यो अघिको फ्लावर मैले त्यही भएर कुक गरेँ, किनभने यो चाहिँ थिकन गर्नुको लागि। नत्र यो फ्लावर राम्रोसित कुक भएन भने तपाईको यो थिक हुँदैन। अब ससको कन्सिस्टेन्सी यतिको चाहिन्छ मलाई। सो भनेपछि फ्लावर राम्रोसँग एकदम पाकिनु पर्छ। राम्रोसित, तर कलर पनि बेसी हुनु हुँदैन। यो व्हाइट कलर मात्रै हो, व्हाइट सस भएर नत्र फ्लावर बेसी त्यो ब्राउन भयो भने फेरि ब्राउन भयो भने that won't be white sauce. That one called as white sauce. अब अलिकति सिजनिङ। ओके, सिजनिङ यसमा पनि मैले अब अलिकति कुक गर्ने, यसलाई मैले मिल्क त्यो गरेँ नि। अब अलिकति फ्लावरलाई कुक हुन दिने स्लो फ्लेममा। ओके।
अनि त्यो बेलासम्म हामी के गर्छौँ? त्यो बेलासम्म आज मैले त्यही भएर सिम्पल डिस बनाइरहेको छु, त्यतिको त्यो छैन। मेरो अलरेडी मेरो भेजिटेबलहरू सबै रेडी बनाएर राखिसक्नु भएको छ। यो सबै ब्लान्च गरिसक्नु भएको छ हैन तपाईले? सानो सानो पिसमा काटेर क्यारोट, कालीफ्लावर, मशरुम एन्ड देन लाइक बिन्स सबै छ ब्लान्च गरिसक्नु भएको छ। म यो सस पनि मेरो बेसी टाइम लाग्दैन, मलाई एक अलिकति बबल आयो नि यो फ्लावरलाई अलिकति कुक मात्रै गर्ने हो मिल्कसँग। सानो सानो बबल आउनु पर्यो त्यसमा हैन? तर यसमा एकदम केयरफुल हुनुपर्छ किनभने यो टाँसिन्छ। ओके यो ठिक छ, त्यसले गर्दा तल टाँसिन सक्छ हैन? राइट ओके एकदमै केयरफुल हुन्छ फ्लेमसँग। ओके टाइम एन्ड टेम्परेचर एभ्रीवेयर टाइम एन्ड टेम्परेचर टु बिकम अ शेफ इज लाइक यु हैव टु प्ले विथ। यो चाहिँ गॉर्डन रामसेले भनेको हेल्थ किचनहरु गर्नुहुन्छ उहाँले भन्नु भएको थियो। त्यसो भए त म राम्रो शेफ बन्न त लाइक आई डाउट परेश, किनभने म किचनमा पसेपछि कति बेला बाहिर निस्किन्छु, यु नो आई डोन्ट ह्याभ पेशेन्स। अनि जति छिटो सक्यो आई ट्राई टु कुक एन्ड देन समटाइम्स इट गेट्स ओभरबर्न, समटाइम्स के हुन्छ के यु हैव टु ह्याभ पेशेन्स अल्सो, लाइक डिटर्मिनेसन प्लस पेशेन्स एन्ड यु शुड इन्जॉय कुकिङ। या इन्जॉय त लाइक समटाइम्स आई डु बट आई डोन्ट ह्याभ पेशेन्स। सो व्हाइट पेपर पनि एड गर्नुभयो यसमा? हजुर ब्ल्याक पेपर एड गर्दिन किनभने व्हाइट ससमा ब्ल्याक पेपर हाल्यो भने अलिकति कलरमा त्यो राम्रो देख्दैन। राइट एन्ड लट्स अफ मिल्क हैन? एकदमै धेरै हाल्नुपर्ने रहेछ मिल्क। मिल्क त्यही इक्वल क्वान्टिटी अफ यो बटर र त्यसमा, किनभने यही फ्लावर अघि मैले कम्ती हाले जस्तो लाग्छ तर यही फ्लावरले नै यति मिल्क अब्जर्भ गरिसक्यो। ओके व्हाइट सस इज रेडी नाउ। ओके इट्स रेडी। रेडी नाउ। यसको अरोमा पनि एकदमै मिठो आइरहेछ। हजुर मैले अब त्यही बटरसँग अलिकति टस गर्छु सो अलिकति बटरी फ्लेभर आओस् त्यतिकै हाल्नु भन्दाखेरि सो आई टस इट। ओके टस मात्रै गर्ने, अलरेडी ब्लान्च छ मेरो भेजिटेबल्सहरु सो अलरेडी टस गर्ने। अब त हाम्रो भ्युअर्सहरुले पनि बुझिसक्नु भयो होला व्हाट इज ब्लान्च। हजुर अब यसमा हाल्छु म। ओके अब मेरो व्हाइट सस रेडी छ। एन्ड देन सस। हजुर ओके बेसिकली यो ससले नै यसलाई सबै कभर गर्नुपर्छ ससले नै। ओके यो डिस चाहिँ कुन लाइक कन्ट्रीको मान्छेहरूले धेरै प्रिफर गर्छ? हजुर यो पहिला यो ओरिजिनेट नै भएको तपाईको फ्रान्सबाट हो यो। ओके फ्रान्स। हजुर अनि उनीहरूले अब यो क्लासिकल मेन्यु हो उनीहरूको, फ्रेन्चहरूले नै बेसी। फ्रेन्चहरूको त फुड एन्ड अल हो। मैले अब माथिबाट चाहिँ ग्रेटेड पार्मेसन इटालियन चिज हो यो। ओके दिस लुक्स भेरी गुड। हेर्दै नै एकदमै आई डोन्ट ह्याभ वर्ड्स टु एक्सप्लेन, एकदमै राम्रो देखिरहेछ। अब यसलाई चाहिँ म अब मेरो सबै गरिसकेँ। मैले अब यसलाई स्यालामनमा हालेर अनि त्यो चिजलाई चाहिँ माथिबाट मेल्ट गरेर कोटिङ, त्यो ग्राटिन भनेको त्यही हो। ग्राटिनेट गर्नु भनेको स्यालामेन्डरमा हालेर अलिकति कलर दिनुलाई चाहिँ ग्राटिनेट भन्छ। सो त्यही भएर अब मलाई स्यालामेन्डर रेडी छ। म त्यो बाई द मिन वाइल आई विल जस्ट गो एन्ड ग्रेट एन्ड काम। ओके ग्राटिनेट एन्ड काम। परेश ग्राटिनेट गरुन्जेलसम्म लेट्स इन्जॉय दिस सङ, ह्याभ फन। घाम पानी देखे है
मात्र बिथुल्न आउँछन् कयौं परिचित। तपाईहरुले त यो गीत हेरेर इन्जोय गर्नु होला। अब म चाहिँ परेशले बनाउनु भएको डिश टेस्ट गरेर इन्जोय गर्छु। परेश, डिश रेडी छ त? रेडी विथ द डिश। ओके, गार्निशिङ बाँकी छ विथ हर्ब्स। परेशले बनाउनु भएको खाना खाएर म चाहिँ एकदम हेल्दी हुने भएँ। रेडी विथ द डिश एन्ड एक्साइटेड एज अलवेज। सो टेस्टिङ गरौँ? हस्। ओके, टेस्टिङ पार्ट, एक्साइटिङ पार्ट। ओके, के भनौँ परेश? इट्स भेरी नाइस एज अलवेज। आज पनि परेशले मलाई एकदमै मिठो डिफरेन्ट मैले कहिले पनि टेस्ट नगरेको डिस खुवाउनु भयो। तर आजको डिस चाहिँ मलाई तपाईहरुलाई सजिलै हुन्छ जस्तो लागिरहेछ। सजिलै हुन्छ किनभने त्यतिको कन्फ्युजन छैन, प्लस इट्स हेल्दी। त्यही भएर पुष्पाले त बनाउन सिकिहाल्यो होला यो त। अब तपाईहरुले पनि स्योरै सिक्नु भयो होला। भेजिटेबल अ ग्राटिन बनाउनको लागि सबैभन्दा पहिला व्हाइट सस तयार पार्नुपर्छ, जसको लागि प्यानमा 3-4 चम्मच बटर राख्ने। बटर पुरै मेल्ट भइसकेपछि मैदा राखेर त्यसलाई मन्द आँचमा डढ्न नदिकिन चलाउँदै पकाउने र यसमा प्याज, तेजपत्ता र ल्वाङ राखेर बोइल गरिएको दुधलाई एड गरेर मिक्स गर्ने। यसरी नै डढ्न नदिकन मिल्क एड गर्दै बाक्लो भइन्जेलसम्म चलाइराख्ने र सिजनिङको लागि सल्ट र पेपर राख्ने। अब व्हाइट सस तयार भइसकेपछि ब्लेन्ड गरेको भेजिटेबललाई बटरमा टस गरेर प्लेट गर्ने र माथिबाट पुरै ढाक्ने गरी व्हाइट सस हाल्ने र अन्तमा यसलाई चीजले गार्निश गरेर केही समय सेलेमेन्डरमा राखेर ग्राटिनेट गर्ने। जब यसको चीज मेल्ट हुन्छ अनि यसलाई निकालेर सर्भ गर्ने। यसरी तयार हुन्छ भेजिटेबल अ ग्राटिन। ट्रिकी खाना त बनाउन सिकिरहनु भएको थियो, आज सिम्पल खाना पनि बनाउन सिक्नुभयो। I'll be back after this break with a war zone. Keep watching. वेलकम ब्याक। स्वाद र सुरको फ्युजन चलिरहेको बेलामा कम्पिटिसनको इन्टेन्सिटी पनि हरेक हप्ता बढी नै रहेको छ। यस कम्पिटिसनको इन्टेन्सिटीलाई बढाउनको लागि र साथसाथै विनर अफ द विकको टाइटल पनि जित्नको लागि आज हाम्रो म्युजिक एट किचनको वार जोनमा को आउँदै हुनुहुन्छ त परेश? आज मेरो कम्पिटिटरहरू छ। मेरो देवचन्द्र घिमिरे, सेकेन्डमा छ हाम्रो सृष्टि, अनि थर्डमा छ हाम्रो सोनम। Could you kindly come to the kitchen, guys? Welcome, guys. We have 30 minutes, so we'll be doing it. I think you all are quite nervous, so keep up your good job. You all, I know you all can do it. So give up your best, give it your best, and your time starts now. Hello, everybody. My name is Srishti Rizal, and today I'm going to cook fried fish with chips chili. Hope that I'll be the winner of the week. Hi, this is me, Sonam Chaudhary. Today I'm going to make chicken spring roll with hot sauce, and I hope this dish make me winner of the week. Hi, मेरो नाम देवचन्द्र घिमिरे हो। आज म चिकन नाचोस बनाउन गइरहेको छु। आशा छ राम्रो हुनेछ। Chicken spring roll. So I'm making ready for this.
doing there? Fine? Everything is okay? Nice, fantastic. Fine. Don't be nervous. Do everything okay, it will be fine. Keep it up, guys. मैले यो डिस तयार गर्नको लागि मिनिमम 10-15 मिनट्स जति लाग्छ होला भन्ने ठानेको थिएँ तर टाइम चाहिँ चाँडो बितेको जस्तो लाग्यो र फ्राई गर्नलाई ढिलो भएको जस्तो लाग्यो हतारमा जति सक्दो छ मैले गरेँ आई हेभ ट्राइड माई बेस्ट मेरो यो डिस आधा घन्टामै कम्प्लिट भएको छ लास्ट मोमेन्टमा हिटको कारणले गर्दाखेरि चिप्स अलि टाइम लाग्छ जस्तो लागेको थियो तर टाइममै कम्प्लिट भयो त्यसरी टाइममै कम्प्लिट भएको छ त्यसरी नै टेस्ट वाइज पनि मिठो होला भन्ने आशा गर्छु मेरो चिकन स्प्रिङ रोल आधा घन्टामा तयार हुन सकेन तैपनि सक्दो जति मैले ट्राई त गरेको थिएँ तर मेरो सायद टाइमिङ नमिलेको पकाउने टाइमिङ नमिलेको हुनाले गर्दाखेरि सायद नहुन सक्छ किनभने मेरो यो खास चपिङ गर्दाखेरि त्यो चिकनहरूले गर्दाखेरि चाहिँ खास लेट भएको कारण चाहिँ त्यो थियो तर ट्राई गरेको छु मैले सक्दो राम्रो बनाउनु र मिठो बनाउनको लागि होप सेफले मन पराउनुहुन्छ होला यो जित्ने ठुलो कुरो होइन तर हिम्मत नहार्नु त्यो ठुलो कुरो हो त्यसले गर्दाखेरि मैले धेरै कुरो सिकेँ आज यसबाट सायद यो डिसले मलाई विनर बनाउँछ कि म्युजिक एट किचनको वार जोन टाइम 30 मिनट्स तर सम्झनु पर्ने कुरा more than 30 amongst 30 things one of the most important thing time management time लाई म्यानेज गरेर देव र सृष्टिले त आफ्नो डिश टाइममा नै कम्प्लिट गर्नुभयो तर सोनमले लेट्स सी आज टाइम स्वादमाथि हाबी हुन्छ या स्वाद टाइममाथि Paresh, what do you think? Yeah, today is quite difficult to make the decision. You all have done very good. I could see I was watching in the TV and everything like how they were working. Guys were like having a little bit of tumble here and there, but then it's fine. Nice, outstanding performance. Like time limit was less. I know your nervousness, so we'll go to your test how it tests. So I'll decide on that. Okay. अनि सोनमले जुन टाइममा कम्प्लिट गर्न सक्नु भएन त्यसको बारेमा डु यु हेभ एनीथिङ टु से कम्पिटिसन हो अब टाइममा गर्नु नसकेको त त्यो म्याटर्स गर्छ तर अब म त्यही पनि हेर्छु केही कन्सिडरेसन गर्नु सकिन्छ भने त्यो छ तर अदर्स आर अल्सो लाइक भेरी गुड सो अब के हुन्छ हेरौँ ओके नाचोज हो त्यही भएर अब स्पुनले नखाएर हातले नै खाँदै हुनुहुन्छ स्न्याक्स जस्तो छ यो ओके हेर्दा पनि एकदमै राम्रो क्रिएटिभ विथ लाइक लट्स अफ चीज So how is this?
It's good, cheesy, nice. Nice. Salsa has a very dominant taste. Salsa is good. तर उहाँले फ्राई गर्दाखेरि एकैचोटि जुन धेरै बल्कमा हाल्नु भएको थियो मलाई अलिकति डर लागिरहेको थियो टेस्टलाई त्यसले अलि ह्याम्पर गरेको छ कि छैन ठिकै छ टेस्ट राम्रै छ ओके इट्स गुड नाचो जस्तै हुन्छ अलिकति क्रिस्पी हुन्छ उसले अब आई वाज अमेज्ड अब नाचो बनाउँछु भने मलाई पहिला अलिकति डाउट लागिरहेको थियो तर उहाँ राम्रै भन्यो ओके देव राम्रै भन्यो सो आई हेभ अ सेकेन्ड डिस सोनम Spring roll is good. Good. Nice combination. He's put a little bit chicken. Everything is cooked properly. He made his own dough. The roll also so I. Roll also. Roll also he made it because आजकल spring roll को तो seed पाउँछ तर उसले चाहिँ आफै गर्यो. Okay. अलिकति overburn भएको हो कि? कलर अलिकति कलर बेसी आछ यो उसले अब लास्टमा अलिकति टाइममा म्यानेज गर्न सकेको थिएन उसले त्यही माथि अब सबैले प्लेटिङ गरिसक्दा उसलाई अतालेर उसले ओइलमा हाल्दाखेरि यता पनि हेर्दा भ्याएन त्यही भएर तर Right. Now, Srishti. Looks so sweet. I mean, ramro, ramailo, colorful, ekdamai green peas, tomato amazing. And all. She's done her presentation wise perfect. मान्छे जस्तो राम्रै हुनुहुन्छ प्रेजेन्टेसन पनि त्यस्तै राम्रो दिनुभएको छ उहाँले What is your sauce? Peri peri. Chili, my favorite dish. Perfect. I give presentation wise, I give a full marks. Perfect, sir. Srishti, thank you very much. Like outstanding job. यतिको टाइममा पनि यतिको presentation गर्नु धेरै गाह्रो पर्छ. So you managed your time presentation wise. Perfect. Okay, तीनटै perfect लायो. परेशलाई so full marks presentation लाई त full marks यता पाइसक्नु भएको छ. तर प्रेजेन्टेसन मात्रै हुँदैन हैन परेश टेस्ट लाइक everything has to be combined together so combined together कसलाई चाहिँ विनर अफ द वीक को टाइटल दिन चाहनुहुन्छ as a winner of the week हुन्छ the winner of the week is Srishti okay Srishti congratulations outstanding job आज हाम्रो विनर अफ द वीक सृष्टि हुनु भए पनि सोनम र देवले बनाउनु भएको डिश पनि केही कम थिएन फ्युचरमा पनि यस्तै अरु अपर्चुनिटिजहरुको लागि अल द बेस्ट भन्न चाहन्छु सोनम अनि देव आजको लागि हामीले विनर अफ द वीक पाइसकेका छौं सो यस्तै इन्टेन्स कम्पिटिसन स्वाद र सुरको फ्युजनको मस्ती लिइरहन चाहनुहुन्छ भने कीप वाचिङ धारा म्युजिक एट किचन टिल देन ह्यापी कुकिङ Thank you.